कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM by अशोक कुमार मण्डल 1308 युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, नेपाली मिडियम अथवा अंग्रेजी मिडियम साथीहरू, भाषा भन्दा पनि बुझाइ चाहिँ बेटर हुन्छ मेरो विचारले। बुझाइ यदि तपाईको क्लियर छ भने त्यो भाषाले खासै मायने राख्दैन। तर पनि अब नेपाली मिडियममा कमर्स लिएर साथी मित्रहरू, कमर्समा पनि तपाईलाई इकोनोमिक्स विषय जसको छ त्यो विद्यार्थी साथीहरूको लागि आजको कोसेली अति नै महत्त्वपूर्ण कोसेली हो। यो कोसेली हेर्नको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनुहोस्। साथै साथी मित्रहरू, अब ताकि पस्किने हरेक कोसेलीहरू तपाईहरू छिटै प्राप्त गर्नुहोस् र त्यसको लाभ लिनुहोस्। साथीहरू, त आजको कोसेली मूल्य सूचकांक विधिको सम्बन्धमा रहेको छ। साथीहरू, तब मूल्य सूचकांक विधिको प्रकारको सम्बन्धमा, किनभने हामीलाई यदि बुझाइ क्लियर भएन भने, त्यसको प्रकार क्लियर भएन भने कुन सूत्र लाउने त, कुन अवस्थामा कुन सूत्र लाउने त्यो चाहिँ गाह्रो हुन्छ साथी मित्रहरू। त्यसैले आजको महत्त्वपूर्ण कोसेली तपाईहरूको बेस कुरा जुन मूल्य सूचकांक निकाल्ने विधिहरू कति प्रकार र मूल्य सूचकांक विधिको चाहिँ प्रकार निकाल्दा कुन सूत्र कतिखेर लाउने त, त्यसको सम्बन्धमा यहाँ चाहिँ मैले बोर्डमा पहिले उतारिसके ताकि समयको बचत होस् र कम समयमा तपाईहरूको माझमा बढी कुराहरू स्पष्ट पार्न र पस्किन सकौं भन्ने त्यसको लागि रहेको छ साथी मित्रहरू। साथै तपाईहरूलाई बिजनेस स्टडी र साथी मित्रहरू इकोनोमिक्सको कुनै पनि पाठको कुनै पनि समस्याको सम्बन्धमा यदि तपाईहरूलाई समस्या छ भने मेरो व्हाट्सएप र मेसेन्जर नम्बर रहेको छ 9807079305 मा फोटो खिचेर सेन्ड गर्नुहोला, चाहे व्हाट्सएप चाहे मेसेन्जरबाट, वा कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु होला। साथै राम्रो लागिरहेछ भने कृपया एक लाइक र बढी भन्दा बढी शेयर गरिदिनु होला ताकि तपाईं जस्तै कक्षा 12 मा कमर्सतिर चाहिँ नेपाली मिडियम लिएर पढ्नुहुने साथीहरूले यसको लाभ लिउन् र साथी मित्रहरू बढी भन्दा बढी मार्क्स चाहिँ गेन गर्न सफल हुन्। जुन तपाईहरूको 2081 साल जुन नयाँ वर्ष आइरहेछ त्यसको मङ्गलमय शुभकामना सहित जुन 2081 साल 1 महिना 14 गतेबाट जुन एक्जाम सुरु हुन गइरहेको छ त्यसको लागि चाहिँ रहेको छ साथी मित्रहरू। अब म धेरै कुरा नगरी अब आजको चाहिँ विषयवस्तुतिर लाँदैछु साथीहरू। मूल्य सूचकांक, मेथड्स अफ कन्स्ट्रक्सन इन्डेक्स नम्बर रहेको छ साथी मित्रहरू। मूल्य सूचकांक दुई प्रकारको हुन्छ। सबभन्दा पहिले बुझौं मूल्य सूचकांकको प्रकार कति त, दुई प्रकार, जसमा चाहिँ पहिलो रहेको छ सरल वा साधारण वा भारित मूल्य सूचकांक साथी मित्रहरू। यसमा चाहिँ तपाईलाई सिम्पल अथवा अनवेटेड प्राइस इन्डेक्स नम्बर र अर्को रहेको छ भारित मूल्य सूचकांक। यहाँ चाहिँ भार रहित, त्यहाँ चाहिँ भारित साथी मित्रहरू। वेटेड प्राइस इन्डेक्स नम्बर। साथी मित्रहरू, मूल्य सूचकांकको विधि चाहिँ दुईटा रहेको छ मुख्य विधिमा। तपाईलाई पहिलो नम्बरमा सरल साधारण वा भार रहित मूल्य सूचकांक विधि र 2 नम्बरमा भारित मूल्य सूचकांक विधि साथी मित्रहरू। है सिम्पल, वेटेड और प्राइस इन्डेक्स नम्बर रहेको छ भने, अनि यहाँ चाहिँ अनवेटेड, यहाँ चाहिँ वेटेड साथीहरू प्राइस इन्डेक्स नम्बर रहेको छ। अब साधारण अथवा सरल अथवा भार रहित मूल्य सूचकांक विधि तपाईलाई दुई प्रकारको साथी मित्रहरू। यसमा सबभन्दा पहिले आउँ है, त यसमा चाहिँ सरल वा साधारण वा भार रहित मूल्य सूचकांक विधि दुईटा हुन्छन्। अब यो दुईटा विधि मध्येबाट तपाईलाई जुन पनि विधिबाट निकाल्न सक्नुहुन्छ साथी मित्रहरू। त्यसमा दुईटा विधिमा पहिलो रहेको छ साधारण सामूहिक विधि, सिम्पल एग्रिगेट मेथड साथीहरू। सिम्पल एग्रिगेट मेथड मध्येमा अब साधारण सामूहिक विधि अन्तर्गत तपाईलाई मूल्य सूचकांक बराबर तपाईलाई P01 अथवा P01 अथवा P01 बराबर के हुन्छ त, समेसन P1 बट्टे समेसन P0
इन्टु 100% साथी मित्रहरू। त यो चाहिँ 100 रहेको छ, यहाँ पर्सेन्ट हुँदैन साथी मित्रहरू। त यो जुन हाम्रो आइरहेछ यो पर्सेन्ट हुन्छ, यसमा चाहिँ तपाईलाई मूल्य सूचकाङ्क निकाल्दा प्रतिशतमा निस्किन्छ। त यो हाम्रो भनेको है चालु वर्षको चाहिँ मूल्यको योग र यो चाहिँ तपाईलाई के छ त आधार वर्षको P0 को मतलब आधार वर्षको मूल्यको योग हुन्छ साथी मित्रहरू। त यो चाहिँ हामीलाई पहिलो भयो साधारण सामूहिक विधि, जहाँ चाहिँ मूल्य सूचकाङ्क P01 बराबर है चालु वर्षको मूल्यको योग अर्थात् समेसन P1 बट्टे तपाईलाई जोडफल है चालु वर्षको, र यो चाहिँ तपाईलाई के भयो त आधार वर्षको जोडफलको अनुपात इन्टु 100 साथी मित्रहरू। त यो चाहिँ हामीलाई पहिलो विधि। दोस्रो रहेको छ साधारण मूल्य अनुपात औसत विधि साथी मित्रहरू। अब साधारण मूल्य अनुपात औसत विधिमा सिम्पल एभरेज अफ प्राइस रिलेटेड मेथड मध्येमा दुईटा विधि तपाईहरु अपनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ पहिलो दुईटा विधि, अब दुईटा विधिमा यो दोस्रोको पनि दुईटा विधि हुन्छ, जसमा चाहिँ अङ्कगणितीय मध्यक विधि अपनाउन सक्छौं र ज्यामितीय मध्यक विधि अपनाउन सक्छौं साथी मित्रहरू। अरिथमेटिक मिन मेथड अथवा तपाईलाई जियोमेट्रिक मिन मेथड। त जस अन्तर्गत साथी मित्रहरू अब यहाँ चाहिँ यदि अङ्कगणितीय मध्यक विधि अपनाउनु भयो भने त विशेष गरेर साथी मित्रहरू यो हामीलाई सजिलो हुन्छ, र तलको जुन ज्यामितीय हो यसको लागि एन्टी लग टेबल चाहिएको हुन्छ, जुन तपाईहरुको बजारमा अब उपलब्ध नहुन पनि सक्छ, अथवा त्यसको लागि चाहिँ एक्स्ट्रा थप पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यसैले यो विधि ज्यामितीय विधि जुन हो लग टेबल चाहिएको हुन्छ, यसको लागि हामी छोड्दियौं। जेनरली अङ्कगणितीय विधि तपाईहरुलाई सजिलो हुन्छ, जहाँ चाहिँ अङ्कगणितीय तपाईलाई यो जुन मूल्य सूचकाङ्क विधि हो P01 यसमा AM लेखिदिन्छौं। अरिथमेटिक मिन मेथडबाट भन्न खोजेको हो बराबर तपाईलाई समेसन है P बट्टे N हुन्छ साथी मित्र। त जहाँ यो समेसन P भनेको के त P बराबर तपाईलाई P1 बट्टे P को अनुपात, यहाँ अनुपात औसत भनिदिएको छ रेशियो साथी मित्रहरू है, अनुपात इन्टु 100 र N भनेको वस्तुको संख्या हुन्छ साथीहरू है। वस्तुको संख्या कतिवटा त तपाईलाई आइटम्स कतिवटा छ त्यो N हो साथी मित्रहरू, यो बुझ्नु भयो होला। P भनेको के त P1 र अर्थात् आधार चालु वर्षको चाहिँ मूल्य बट्टे आधार वर्षको मूल्यलाई भाग गरेर 100 ले गुणा गर्छौं भने हाम्रो P निस्किन्छ, र प्रत्येक आइटमको लागि प्रत्येक वस्तुको संख्याको लागि यो निकाल्नु पर्ने हुन्छ, जहाँ चाहिँ त्यो निकालिसकेपछि P समेसन P अथवा P को योग साथी मित्रहरू बट्टे N, जहाँ चाहिँ वस्तुको संख्या हुन्छ त्यसले भाग गरियो भने मूल्य सूचकाङ्क विधि निस्किन्छ। त्यसपछाडि दोस्रो ज्यामितीय मूल्य मध्यक विधि रहेको छ, यसको लागि साथीहरू P01 GM भनेपछि जियोमेट्रिक मिन को आधारमा एन्टी लग समेसन लग P बट्टे N हुन्छ। अब P भनेको फेरि हाम्रो यही हो P1 बट्टे P0 इन्टु 100 र N भनेको वस्तुको संख्या नै हो। तर साथी मित्रहरू यो लग टेबलको आवश्यकता पर्ने भएको कारणले तपाईहरुले यो विधि चाहिँ नलगाउँदा पनि हुन्छ। हामी 1 नम्बरको विधि अङ्कगणितीय मध्यक विधिबाट हामी चाहिँ समाधान गर्न सक्छौं साथी मित्रहरू। त्यसपछाडि अब दोस्रो प्रकारमा जाउँ। यो त भयो भार रहित अथवा साधारण अथवा तपाईलाई सरल साथी मित्रहरू। अब दोस्रो प्रकार रहेको छ भारित मूल्य विधि, वेटेड प्राइस इन्डेक्स मेथड, जहाँ चाहिँ वेट तपाईहरुलाई दिएको हुन्छ। अब यसमा पनि तपाईलाई दुईटा विधि साथी मित्रहरू। सबभन्दा पहिले ए नम्बरमा लेखे तपाईलाई भारित मूल्य सामूहिक विधि साथी मित्रहरू, वेटेड एग्रिगेट मेथड। यो चाहिँ दुई तरिकाले अपनाउन सकिन्छ। त यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो साथी मित्रहरू। यसमा चाहिँ भारितबाट तपाईलाई विशेष गरेर यो विधिबाट सोध्ने हो। दुईटा विधिमा पहिलो चाहिँ तपाईलाई भारित सामूहिक विधिमा दुईटा तरिका रहेको छ। एउटा लेस्पेयर्स है, लेस्पेयर चाहिँ मूल्य सूचकाङ्क है साथी मित्रहरू, अर्को पाश्चे मूल्य सूचकाङ्क। यो हाम्रो चाहिँ के हुन् त है, अर्थशास्त्रीविदहरू हुन्, अर्थशास्त्रीहरू हुन्। उहाँहरूले चाहिँ यो चाहिँ फर्मुला निकाल्नु भएको छ, जसमा चाहिँ लेस्पेयर्स मूल्य सूचकाङ्क विधिलाई हामी के भन्छौं त लेस्पेयर्स प्राइस इन्डेक्स मेथडलाई बेस इयर वेटेड चाहिँ मेथड पनि भन्न सक्छौं साथी मित्रहरू। जहाँ चाहिँ मूल्य सूचकाङ्क P01 L लेख्ने बित्तिकै लेस्पेयर्स भइहाल्यो। लेस्पेयर्स विधि जहाँ चाहिँ समेसन P1 बट्टे Q1 अनि भागा तपाईलाई समेसन P0 Q0 भन्न चाहनुहुन्छ, जहाँ चाहिँ P1 भन्ने बित्तिकै साथी मित्रहरू तपाईलाई P1 र Q0 को गुणनफल हो। त P1 भन्ने बित्तिकै
चालु वर्षको मूल्यको योग मूल्य, त्यस पछाडि तपाईलाई Q0 भनेको है आधार वर्षको चाहिँ तपाईलाई मूल्य वेट साथी मित्रहरू तौल। त यहाँ चाहिँ फेरि त्यस्तै तल चाहिँ हामीलाई आधार वर्षको मूल्य गुणा चाहिँ आधार वर्षको तौलको गुणनको योगफल चाहिँ रहेको छ, गुणनको चाहिँ योगफल रहेको छ इन्टु 100 साथी मित्रहरू। त यो भयो लेस्पेयर्स मूल्य सूचकाङ्क विधि। यसलाई बेस इयरको रूपमा निकाल्छ साथीहरू, आधार वर्षको चाहिँ वेटको आधारमा निकालिन्छ यो। त्यस पछाडि तपाईलाई अब दोस्रो चाहिँ पाश्चे मूल्य सूचकाङ्क हो। पाश्चेको मूल्य सूचकाङ्क विधि जुन छ त्यो तपाईलाई चाहिँ यसलाई करेन्ट इयर वेट मेथड पनि भन्छन् साथी मित्रहरू। पाश्चेको अर्थात् तपाईलाई चालु वर्षको चाहिँ मूल्यको सूचकाङ्क विधि भन्छ, जसमा चाहिँ मूल्य सूचकाङ्क P01 P लेख्ने बित्तिकै पाश्चे बुझ्नु होला यहाँ है। त पाश्चे विधि अनुसार के हुन्छ त यहाँ चाहिँ तपाईलाई करेन्ट भनेपछि चालु, त समेसन यो P1 Q1 अर्थात् चालु वर्षको चाहिँ मूल्य र तौलको गुणनफलको योगफल रहेको छ भन्ने, तल चाहिँ तपाईलाई समेसन है P1 Q0 अर्थात् तपाईलाई Q0 भन्ने बित्तिकै आधार वर्षको तौल र यहाँ चाहिँ P1 भन्ने बित्तिकै चालु वर्षको मूल्य, त दुईटैको गुणनफलको योग इन्टु 100 आउँछ साथी मित्रहरू। यो विधि तपाईहरूले बुझ्नुभयो होला। यो चाहिँ विशेष इम्पोर्टेन्ट हो, यसबाट तपाईलाई क्वेसन आउने हो र यता चाहिँ ए नम्बरको छ। अब यसको प्रत्येकको चाहिँ एउटा एउटा उदाहरण तपाईहरूको माझमा पस्किने नै छु भन्ने बाचा पनि गर्न चाहन्छु साथी मित्रहरू। साथै अब दोस्रो विधि रहेको छ भारित मूल्य सूचकाङ्कको पनि दुईटा विधि। अब दुईटामा चाहिँ यहाँ दुईटा व्यक्तिहरूले पहिलो चाहिँ भारित सामूहिक विधि अन्तर्गत चाहिँ दुईजना अर्थशास्त्रीहरूले चाहिँ यहाँ दुईटा विधि पस्केका छन् भन्ने। दोस्रो रहेको छ भारित मूल्य अनुपात औसत विधि साथी मित्रहरू है, वेटेड एभरेज अफ प्राइस रिलेटेड मेथड। यसमा चाहिँ दुईटा विधि फेरि यहाँ पनि समानान्तर मध्यक विधि मा चाहिँ र ज्यामितीय मध्यक विधि रहेको छ, जहाँ चाहिँ समानान्तर मध्यक विधि अनुसार मूल्य सूचकाङ्क P01 AM अर्थात् अरिथमेटिक मिन, समानान्तर मध्यक विधि अनुसार साथी मित्रहरू समेसन PW बाई समेसन W अर्थात् वेटको चाहिँ तपाईलाई तौलको योगफल र यहाँ चाहिँ मूल्य र तौलको योगफल रहेको छ, जहाँ P बराबर साथी मित्रहरू त्यही हो P1 बट्टे आधार वर्ष चालु वर्षको मूल्य बट्टे आधार वर्षको मूल्य गुणा 100 र W भनेको वेट अथवा तौल त्यहाँ दिएकै हुन्छ साथी मित्रहरू है। मूल्य अनि तौल दिएको हुन्छ र त्यसको आधारमा त चाहिँ तपाईलाई समानान्तर मध्यक विधि र ज्यामितीय मध्यक विधिमा अब जियोमेट्रिक मिन अन्तर्गत पनि मूल्य सूचकाङ्क हामी निकाल्न सक्छौँ P01 GM। यसको लागि फेरि एन्टी लग चाहिएको हुन्छ, लग टेबल साथी मित्रहरू, जुन तपाईलाई अब हुन सक्छ अब धेरै सरहरूले यसको बारेमा अब जानकारी गराउनु भएको भएन, त्यो मलाई थाहा छैन साथी मित्रहरू। यसको लागि चाहिँ छुट्टै एउटा लग टेबलको पुस्तक बजारमा पाइन्छ, त्यसको आधारमा र अलिकति यो चाहिँ झन्झटिलो हुन्छ साथी मित्रहरू, त्यसैले यो चाहिँ तपाईहरूको माझमा म पस्किन र यहाँ चाहिँ तपाईलाई माथिको अब यो दुईटा मध्येमा एउटा विधि हामी अपनाउन सक्छौँ, त्यसैले भारित औसत विधिबाट पनि गर्न सक्ने भएको कारणले तपाईहरूको माझमा त्यो पस्किन। त यो आजको कोसेली तपाईहरूलाई अवश्य राम्रो लाग्यो होला, मलाई पूर्ण विश्वास छ साथी मित्रहरू। त्यसैले बढीभन्दा बढी सेयर गरिदिनु होला र साथै एक लाइक पनि गरिदिनु होला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। तपाईहरूको शुभ होस्। जय नेपाल।